भारतसँगको सम्बन्धलाई ऐतिहासिक बनाउन तथा आर्थिक सहयोगका विषयमा भ्रमणमा महत्त्वपूर्ण छलफल हुने प्रधानमन्त्री देउबाको भनाई। ओहदा बिर्सिएर भारतीय जनता पार्टी भाजपाको कार्यालयमा। आफूमाथि बलात्कार भएको भन्दै न्याय माग्न आएकी किशोरीलाई 3.5 वर्ष जेल पठाउन आदेश दिने अछामका न्यायाधीशको फैसला अध्ययन गर्ने न्याय परिषदको तयारी। न्यायाधीश जोशीले विवेक नपुर्याएको भन्दै कार्यक्षमतामा प्रश्न। एमाले अध्यक्ष ओलीद्वारा नेपाली कंग्रेसको चर्को आलोचना। लोकतन्त्र विरोधी र प्रतिगामी शक्तिसँग घाँटी जोडेको आरोप। रुसको बेलगोरोड क्षेत्रमा रहेको इन्धन भण्डारणमा युक्रेनले आक्रमण गरेको क्रेमलिनको आरोप। युक्रेनी सेनाद्वारा आरोपको अस्वीकार। र एक दिवसीय मान्यता पाएको नेपाली टोलीको प्रदर्शन स्थिर हुन सकेन। सबै खाले क्रिकेट फर्म्याटका लागि खेलाडीलाई तयारी अवस्थामा राख्न सरकारवालाको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणको प्रमुख उद्देश्य दुई देश बीचको पारस्परिक ऐतिहासिक सम्बन्धलाई मजबुत बनाउनु र द्विपक्षीय आर्थिक सहयोगका विषयमा छलफल गर्नु रहेको बताउनु भएको छ। हिजो अपराह्न नयाँ दिल्ली पुग्नुभएका देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्नु पूर्व नेपाली दूतावासमा आयोजित समारोहलाई सम्बोधन गर्दै भ्रमणका क्रममा ऊर्जा, कृषि, स्वास्थ्य तथा यातायातका क्षेत्रमा महत्त्वपूर्ण घोषणा हुने बताउनुभयो। देउवाले नेपाल र भारतबीच प्राचीन कालदेखिको सम्बन्धलाई अझ बढी मजबुत र फराकिलो बनाउने कार्यमा त्यहाँ रहेका नेपालीले सामूहिक योगदान रहेको प्रशंसा गर्नुभयो। दूतावासको सम्बोधनमा उहाँले भन्नुभयो, तपाईहरूले कर्तव्य पालनाको सिलसिलामा सम्पादन गर्ने कार्यको गुणस्तर, प्रदर्शन गर्ने व्यवहार र प्रयोग गर्ने बोलीचालीको भाषाले यहाँहरूको आफ्नो परिचय मात्र दिँदैन, सँगै मुलुकको परिचय पनि दिइरहेको हुन्छ। यहाँहरूले भारतमा रहेर गरेका राम्रा कार्यले नेपाल र नेपालीको राम्रो छवि बनाउन मद्दत पुर्याउँछ। उहाँले विदेशमा रहँदा बस्दा आर्जन गरेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई स्वदेशको आर्थिक सामाजिक उन्नयनको क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणको कार्यमा योगदान गर्न पनि आग्रह गर्नुभयो। भारत सरकारसँग केही नयाँ सम्झौता पत्रमा हस्ताक्षर समेत हुने उहाँले उल्लेख गर्नुभएको छ, तर त्यो सम्झौता के हुने भन्ने खुलाइएको छैन। प्रधानमन्त्रीका रूपमा देउवाको यो 5औं भारत भ्रमण हो। देउवा र मोदी बीच आज भेटवार्ता हुँदैछ। सोही भेटमा दुवै प्रधानमन्त्रीले जनकपुर जयनगर रेल लाइन तथा सोलु करिडोर विद्युत ट्रान्समिसन लाइनको उद्घाटन गर्नुहुनेछ। दुई सरकारबीच विद्युत खरिद बिक्री तथा रासायनिक मल खरिदका सम्बन्धमा नयाँ सम्झौता हुन सक्ने बताइएको छ। 2072 असोजमा संविधान जारी भएपछि भारतले लगाएको अघोषित नाकाबन्दी र लिम्पियाधुरा नक्सा प्रकरणपछि चिसिएको सम्बन्ध सुधार गर्न शुक्रबार भारतको राजधानी नयाँ दिल्ली गएका प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भ्रमणको सुरुवात नै सत्तारूढ भारतीय जनता पार्टीको मुख्यालयबाट गर्नुभएको छ। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा दिल्ली उत्रिए लगत्तै भाजपाको कार्यालय पुग्नु भएको थियो। भारत भ्रमणमा गएका नेपालका प्रधानमन्त्री, मन्त्री प्रतिनिधि मण्डलसहित पार्टी कार्यालयमै पुगेको यो पहिलो पटक हो। अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भाजपाको कार्यालय पुगेका देउवाले कंग्रेस भाजपा सम्बन्धलाई बढुवा दिन चाहेको स्पष्ट सन्देश समेत दिनुभएको छ। यसअघि देउवाले प्रधानमन्त्रीका रूपमा 5औं पटक शपथ लिएको महिना दिन बित्दै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा 5 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले पनि सिधै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्नु भएको थियो। व्यक्तिगत र पार्टीगत स्तरमा सम्बन्ध विस्तार गर्न आएका चौथाईवालेको भ्रमणका दौरान दुई पार्टीको संस्थागत सम्बन्धलाई अघि बढाउन देउवा पत्नी आर्जु राणाले हिन्दू संस्कृतिको सदुपयोग गर्नुभएको थियो। चौथाईवालेले भदौ 6 मा रक्षा बन्धनको बेलुकी बालुवाटार छिर्नु भएको थियो। उहाँ आउने थाहा पाएपछि राणा रक्षा बन्धन लिएर स्वागत गर्न बस्नुभयो। राणाले दुई मुलुकका फरक पार्टीका नेताहरू बीचको सम्बन्धलाई एकाएक भाइ बहन दिदीभाइकोमा पनि परिणत गरिदिनु भएको थियो। भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्यले प्रधानमन्त्री देउवा भाजपाको मुख्यालयमा जानुलाई आउट अफ प्रोटोकलको संज्ञा दिनुभयो। उहाँले प्रधानमन्त्री देउवाको यो क्रियाकलापलाई आफूले राम्रो वा नराम्रो भन्ने टिप्पणी नगर्ने उल्लेख गर्दै प्रोटोकल चाहिँ मिचेको प्रश्न पार्नुभयो। जनकपुर जयनगर रेल सेवा उद्घाटनको प्रतीक्षामा छ। बेहुली चाहिँ सिँगारिएको रेल आज प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले हरियो झण्डा देखाएपछि जयनगरबाट कुर्थाका लागि घुर्नेछ। नेपाली रेलको भारतको नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा देउवा र मोदीले भर्चुअल उद्घाटन गर्ने कार्यक्रम छ। रेल नियमित चल्ने भएपछि जनकपुरको माहौल उत्सवमय छ। भारतको ठूलो जक्सन जयनगरदेखि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासमा जोडिएको ब्रोडगेज
रेलवे अन्तर्गत उद्घाटनपछि रेल हाल जयनगरदेखि कोर्सासम्म यात्रु ओसार्ने काम नियमित हुनेछ। नेपाल रेलवे कम्पनीका महानिर्देशक दीपक कुमार भट्टराईका अनुसार नेपाल भारत सीमाको जयनगरमा सजाएर राखिएको रेललाई आज मध्याह्न 12:15 बजे दुवै देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाउने कार्यक्रम तय भएको छ। धनुषाको कुर्थादेखि महोत्तरीको बङ्गाहासम्मको 17 किलोमिटर खण्डको रेलवे ट्र्याक निर्माणको काम लगभग सकिएको छ। बङ्गाहादेखि बर्दिवासम्मको काम आगामी महिनादेखि सुरु हुने कम्पनीले जनाएको छ। रेलको औपचारिक उद्घाटन अघि प्राविधिकहरू रेलवेको लिक र रेलको दुवै बोगीको भौतिक र प्राविधिक पक्षलाई दुरुस्त बनाउन खटिरहेका छन्। अनलाइन प्रविधिबाट रेलको टिकट उपलब्ध गराउने व्यवस्था गरिएको छ। टिकटमा QR कोड हुनेछ। रेलमा यात्रा गर्ने यात्रुको टिकट अनलाइनबाटै चेक जाँच गर्ने उपकरण TTI उपलब्ध गराएको छ। शनिबार उद्घाटन भएपछि आइतबारदेखि रेल बिहान र दिउँसो 2 पटक यात्रु लिएर जयनगर कुर्था खण्डमा रेल चल्नेछ। पाँचौं पटक मुलुकको बागडोर सम्हालेको झण्डै 9 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्रीका रूपमा पाँचौं पटक भारत भ्रमणमा जानुभयो। परिवर्तित घरेलु राजनीति र बदलिँदो अन्तर्राष्ट्रिय र क्षेत्रीय सम्बन्ध तथा भू राजनीतिमा भएको परिवर्तनका बीचमा देउबाको भारत भ्रमणलाई विभिन्न कोणबाट व्याख्या गरिएको छ। 4 वर्ष अघि 2074 भदौमा भारतको राजकीय भ्रमण गरेका प्रधानमन्त्री देउबाको यसपटक औपचारिक भ्रमण हो। वामपन्थी दलहरूको विभाजनपछि प्रधानमन्त्री बन्ने सौभाग्य पाएका देउबाले मुलुकमा स्थानीय निर्वाचन हुनु 6 साता अघि भारतको भ्रमण गरेका हुन्। विगतदेखि नै नेपालका प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर हुने अस्वाभाविक र कतिपय सन्दर्भमा अतिरञ्जित खालका व्याख्या हुँदै आएका छन्। दक्षिणी छिमेकमा हुने प्रधानमन्त्रीको भ्रमणलाई द्विपक्षीय हितको पक्षमा भन्दा पनि राजनीतिक हित वा दाउपेचको रूपमा हेर्ने गरिएको अतीत सबै सामु छर्लङ्ग छ। यो पृष्ठभूमिमा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी सहितको समर्थनमा प्रधानमन्त्री भएका देउबा समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा नयाँ दिल्ली पुगेका हुन्। भ्रमणमा द्विपक्षीय सहकार्यका मुद्दामा मात्र केन्द्रित नभई कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउबाले भारतीय सत्तारूढ भारतीय जनता पार्टी भाजपासँग राजनीतिक सम्बन्ध विस्तारलाई उपयोग गर्ने प्रबल सम्भावना देखिएको छ। प्रधानमन्त्रीले दल विशेषको मुख्यालयको भ्रमण गर्ने चलन विगतमा नभए पनि भाजपाको कार्यालय पुग्नुले देउबाले भाजपासँगको राजनीतिक सम्बन्धलाई विशेष महत्वमा राखेको प्रष्ट देखिएको हो। आगामी दिनमा संघीय संसदको निर्वाचन मार्फत फेरि प्रधानमन्त्री बन्ने आकांक्षा राखेका देउबाले प्रत्यक्ष वा परोक्ष रूपमा भारतीय राजनीतिक नेतृत्वको सद्भाव बटुल्न यो भ्रमणलाई प्रयोग गर्ने ठानिएको छ। अर्कोतर्फ प्रधानमन्त्री देउबाले लिपु लेक र लिम्पियाधुरा लगायत क्षेत्रमा देखेको सीमा विवाद बारे भारतीय पक्षसँग औपचारिक संवाद गर्ने हो वा होइन भन्ने टुङ्गो लागेको छैन। तर सीमा विवाद कायम रहँदा 2077 जेठमा संविधान संशोधन गर्दै नेपालले नयाँ नक्सा प्रयोगमा ल्याएसँगै दुई देशबीच उत्पन्न तिक्तताको पृष्ठभूमिमा भएको भ्रमणमा सो विषयले प्रवेश पाओस् भन्ने अपेक्षा नेपाली राजनीतिक वृत्तमा देखिएको छ। उत्तरी छिमेकी चीनका विदेश मन्त्री काठमाडौँ आएर फर्किएको केही दिनमा नयाँ दिल्ली पुगेका प्रधानमन्त्री देउबाले भारत भ्रमणबाट दिन सक्ने संकेत भने अर्थपूर्ण हुने मानिएको छ। अमेरिकी सहायताको MCC परियोजना सम्बन्धी सम्झौता अनुमोदन भएको र चीनसँग BRI सम्झौता कार्यान्वयनमा अरुचि देखाएको टिप्पणीमा भारतीय प्रधानमन्त्री मोदीसँग हुने भेटवार्ताले छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध राख्ने प्रधानमन्त्री देउबाको चाहनालाई धेरै हदसम्म प्रभावित पार्ने कतिपयको बुझाइ छ। MCC अनुमोदनमा अग्रसरता लिएपछि चीनले जनाएको प्रत्यक्ष वा अप्रत्यक्ष चासो सेलाउन नपाउँदै देउबाले भारतसँग कस्तो खालको कूटनीतिक कौशल देखाउने हो त्यो भने प्रतीक्षाकै विषय हो। किनकि बदलिदो घरेलु राजनीति र क्षेत्रीय अनि अन्तर्राष्ट्रिय परिस्थिति अनुसार सबै पक्षसँग सन्तुलित सम्बन्ध बनाउनु पर्ने दबावमा प्रधानमन्त्री देउबा रहेको बुझ्न सकिन्छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। आफूमाथि बलात्कार भएको भन्दै न्याय माग्न आएकी किशोरीलाई 3.5 वर्ष जेल पठाउन आदेश दिने न्यायाधीशको फैसलामाथि न्याय परिषदले अध्ययन गर्ने भएको छ। आर्थिक प्रलोभन, सामाजिक दबाव वा मानसिक यातनामा परेर पनि पीडितले बयान फेर्न सक्छन् भन्ने हेक्का नगरी फैसला दिने अछाम जिल्ला अदालतका न्यायाधीश नवीन कुमार जोशीले हुँदै नभएको कानून उद्धृत गरेर सजाय तोक्नु भएको छ। न्यायिक विवेक नपुर्याएको र अस्तित्वमा नभएको कानूनका आधारमा सजाय तोकेको भन्दै उहाँको कार्यक्षमतामाथि प्रश्न उठेको छ। न्यायाधीशको कार्यक्षमता र बदनियतमाथि छानबिन तथा कारबाही गर्ने अधिकार पाएको न्याय परिषदले अछाम प्रकरणबारे सञ्चार माध्यम मार्फत जानकारी पाएपछि बुझ्ने काम भइरहेको जनाएको छ। प्रवक्ता मानबहादुर कार्कीले भन्नुभयो, ऐनमा नभएको प्रावधानमा आधारित भएर सजाय गरेको बारे समाचारबाट जानकारी पाएपछि परिषदले त्यसबारे बुझिरहेको छ। यस्ता विषयमा छुट्टै उजुरी समेत आवश्यक पर्दैन। सार्वजनिक जानकारीमा आएपछि नै हामीले आफै बुझ्न र अनुसन्धान गर्न मिल्छ। अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौं। परिषदका अनुसार फैसलाको पूर्ण पाठ मगाएर अध्ययन गर्ने तयारी छ। त्यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी पनि न्याय परिषदको अध्यक्षका रूपमा कायम मुकायम
प्रधान न्यायाधीशले यो विषय पहल लिन सक्ने बताउनुहुन्छ। बिहेका लागि माग्न आएर घरमै तथा जंगलमा समेत शारीरिक सम्बन्ध राखेपछि अलपत्र छाडेर हिँडेको भन्दै अछाम कमल बजारकी 19 वर्षीय किशोरीले रामा रोशनका 20 वर्षीय युवक विरुद्ध प्रहरीमा उजुरी दिएकी थिइन्। गत माघ 15 को घटनामा प्रहरीले अनुसन्धान गरेपछि 10 फागुनमा जिल्ला सरकारी वकिल कार्यालयले अछाम जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। नेपालमा बिरलै हुने तीव्र गतिको सुनवाई मार्फत 33 दिनमै फैसला दिँदै न्यायाधीश जोशीले आरोपितलाई इज्जतपूर्वक सफाई दिँदै निवेदकलाई 3.5 वर्ष जेल सजाय तोक्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। सत्तामा रहँदा वा प्रतिपक्षमा रहँदा प्रतिस्पर्धी दल विरुद्ध सार्वजनिक मञ्चमा दिएका अभिव्यक्तिका कारण आलोचित हुँदै आएका एमाले अध्यक्ष केपी ओलीले हिजो सत्तारूढ नेपाली कांग्रेसको विरुद्धमा चर्को रोष प्रकट गर्नुभयो। पार्टी निकट विद्यार्थीको भेलामा पुगेका अध्यक्ष ओलीले विगत र वर्तमानका घटनाक्रम जोड्दै कांग्रेस नेतृत्वले लोकतन्त्र विरोधीसँग घाँटी जोडेको र भारतीय सेना भित्र्याएर विद्यार्थीको हत्या गरेको जस्ता संगीन आरोप लगाउनु भएको छ। 2007 सालपछि घटनाको सन्दर्भ कोट्याउँदै ओलीले भन्नुभयो, आन्दोलन अधुरो भयो भनेर युवाहरूले आवाज उठाए। ती राजनीतिक नेताहरू हुन्, युवा नै थिए अथवा विद्यार्थीहरू हुन्, उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि चर्को दमन गरियो। कसैलाई भारतीय सेना ल्याएर गिरफ्तार गरेर डोटीमा गिरफ्तार गरेर उसलाई बेमदत्त पन्तको टाउको काट्ने काम अलिक भन्न राम्रो लाग्दैन, तर यो सब नेपाली कांग्रेसले गराएको थियो। भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली कांग्रेसले कटाएको थियो। वर्तमान गठबन्धन विरुद्ध लक्षित गर्दै बोलेका ओलीले कांग्रेस सधैँ लोकतन्त्र विरोधीसँग हातेमालो गर्न तयार भएको टिप्पणी समेत गर्नुभयो। कांग्रेस प्रतिगामी तत्त्वसँग मिलेर अघि बढेको ओलीको आरोप छ। जो लोकतन्त्रको शत्रु छ, विरोधी छ, उसँग सधैँ घाँटी जोड्ने नेपाली कांग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका, सडेका, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी बिकाऊ मालहरू। जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुने भएपछि पत्रु भनिन्छ। हो त्यस्तासँग थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, यस्ताहरूसँग कांग्रेसले एकता गर्छ। आफ्ना आलोचक र समकालीन नेताहरूप्रति अराजनीतिक र अशिष्ट अभिव्यक्ति दिँदा विवादमा आउने गरेका ओलीले एमाले विभाजनपछि गठित एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध निरन्तर बोल्दै आउनु भएको छ। पुराना सहकर्मी नेपाललाई लक्षित गर्दै ओलीले भन्नुभयो, कम्युनिस्टले एमाले छोड्दैन। माधव नेपाल जस्ता पत्रु मान्छे, प्रतिक्रियावादीहरूका निम्ति काम गर्ने मान्छे, त्यस्ता मान्छेहरूले एमाले छोड्छ। कम्युनिस्टको बर्ख ओढ्ने बित्तिकै जो पनि कम्युनिस्ट हुने हो र। अहिले हेर्नुहोस् त, बिहान बेलुकै बालुवाटारमा टुप्लुक यो गठबन्धन नछुटाउँ है, गठबन्धन बचाउँ है, गठबन्धन है, गठबन्धन भन्दै। कार्यक्रममा ओलीले लोकतान्त्रिक आन्दोलनका योद्धा बीपी कोइरालाको प्रसङ्ग समेत उठाएर आलोचना गर्नुभएको थियो। नेपाली कांग्रेसले 4 दिनभित्र ओडा, गाउँपालिका र नगरपालिकामा पार्टीका तर्फबाट उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको छ। 77 जिल्ला मार्फत 753वटै स्थानीय तहमा परिपत्र गर्दै चैत 22 गतेभित्र उम्मेद्वारको नाम सिफारिस गरी पठाउन निर्देशन दिएको हो। पार्टी प्रवक्ता प्रकाश शरण महतले सबै स्थानीय तहबाट वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र मेयर, उपमेयरका उम्मेद्वारको नाम सोमबार र मंगलबारभित्र सिफारिस गरिसक्न निर्देशन गरेको बताउनुभयो। कांग्रेसको विधानले वडाका विभिन्न पदका उम्मेद्वारको नाम वडा कार्यसमिति र गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुखका पदका उम्मेद्वार सम्बन्धित गाउँ नगर कार्यसमितिबाट सर्वसम्मत भए 1 जना, नभए 1 पदमा 1 महिला सहित 3 जनाको नाम समावेश गरी सिफारिस गरेर पठाउनु पर्ने व्यवस्था गरेको छ। विधान अनुसार उम्मेद्वार चयन गरेर पठाउन निर्देशन गरिएको महतले बताउनुभयो। वडा र पालिका कार्यसमितिबाट भएको सिफारिसकै आधारमा माथिल्लो तहले उम्मेद्वारको तय गर्ने हो। वडामा कसले चुनाव जित्न सक्छ, पालिकामा कसले जित्छ, त्यो सम्बन्धित तहकै साथीहरूलाई थाहा हुने उहाँले बताउनुभयो। उहाँहरूले नै नाम सिफारिस गरेर पठाउने हो, त्यसकै आधारमा उम्मेदवारी चयन हुने उहाँले बताउनुभयो। कांग्रेसले चैत 20 गते वडा कार्यसमितिको बैठक राख्न र 21 गते वडाका उम्मेद्वारको नाम माथिल्लो तहमा सिफारिस गरी पठाउन निर्देशन गरेको छ। सत्तारूढ दल निकट व्यवसायीले नै संकटका बेलामा अत्यावश्यक
इन्धन ढुवानी रोकेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थमा भइरहेको मूल्य वृद्धिले नेपाल आयल निगम सङ्कटतर्फ धकेलिरहँदा व्यवसायीले कमिसनको बखेडा झिकेर आन्दोलन सुरु गरेका छन्। नेपाल आयल निगम र सरकारलाई दबाव दिन राष्ट्रिय पेट्रोलियम व्यवसायी संस्थागत समन्वय समिति बनाएका उनीहरूले हिजो पेट्रोल डिजेल ढुवानी ठप्प पारे। संस्थागत समन्वय समितिमा नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ र नेपाल एलपी ग्यास उद्योग संघ आबद्ध छन्। तीनै संस्थाका अध्यक्ष लगायत पदाधिकारी सत्तारूढ दल कांग्रेस निकटका छन्। निगमले जायज माग सम्बोधन गर्ने आश्वासन दिए पनि सर्वसाधारणलाई दुःख दिन व्यवसायीले इन्धन ढुवानी नै बन्द गरेका छन्। चैत 6 देखि आन्दोलनका विभिन्न कार्यक्रम गरिरहेका व्यवसायीले हिजो डिपोबाट लोड अनलोड बन्द गरे। निगमका सहप्रवक्ता पुष्कर कार्कीले भन्नुभयो, हिजो सबैतिर समस्या देखियो। सेना, प्रहरी, सशस्त्र प्रहरी र साझा बाँकी निजी पम्पहरूले लोड गरेका छैनन्। अमलेखगञ्ज, थानकोट, भैरवा, विराटनगर, नेपालगञ्ज लगायतका डिपोबाट सबैभन्दा बढी इन्धन बिक्री हुने गरेको छ। सर्वोच्च अदालतको आदेशात्मक फैसला विपरीत पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड तोकेको छ। महानगर कार्यपालिकाको बुधबार बसेको 55औं बैठकले फेवाताल वरिपरिको मापदण्ड 30 मिटर कायम गर्ने निर्णय गरेको हो। यसअघि फेवातालको मापदण्ड 65 मिटर थियो। 2075 वैशाख 16 को सर्वोच्चको फैसलाले 65 मिटरसम्मको भूभागमा अनधिकृत रूपमा निर्मित घर, होटल लगायत स्थायी वा अस्थायी संरचना 6 महिनाभित्रै हटाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गण्डकी प्रदेशको नाममा आदेश दिएको थियो। फैसलामा 2064 असार 15 को कास्की जिल्ला परिषदको निर्णय तथा 2064 साउन 28 को पोखरा उपत्यका नगर विकास समितिको बोर्ड बैठकको निर्णयलाई आधार बनाएको छ। फैसलाको अर्को बुँदामा भने राष्ट्रिय ताल विकास संरक्षण समिति, पोखरा उपत्यका नगर विकास समिति र महानगरपालिकाको कार्यालयले आपसमा समन्वय गरी आवश्यक निर्णय गरी मापदण्ड बनाई कार्यान्वयन गर्नुपर्ने आदेश छ। यही बुँदालाई टेकेर महानगरले आफू खुसी मापदण्ड तोकेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उद्योगहरूमा नियमित बिजुली आपूर्ति हुन छाडेपछि निजी क्षेत्रले लोड सेडिङ तालिका सार्वजनिक गर्न नेपाल विद्युत प्राधिकरणसँग माग गरेको छ। अघोषित लोड सेडिङका कारण उद्योगहरू थप समस्यामा परेको भन्दै तालिका सार्वजनिक गर्नुपर्ने उद्योगी व्यवसायीको माग छ। रुस युक्रेन युद्धको असर अहिले भारत र नेपालको ऊर्जा क्षेत्रमा समेत देखिएको छ। नेपालले महँगो मूल्यमा पनि भारतबाट बिजुली पाउन सकेको छैन। करिब 350 मेगावाट बिजुली अभाव हुन थालेपछि प्राधिकरणले ठूला उद्योगहरूमा रातिमा बिजुली काट्न थालेको छ। पछिल्लो एक साता यता यसरी अघोषित लोड सेडिङ हुन थालेपछि निजी क्षेत्रले प्राधिकरणको आलोचना गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले बुधबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई पत्र पठाउँदै उद्योगहरूलाई जसरी पनि बिजुली उपलब्ध गराउन माग गरेको छ, तर पूरा हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको बेलगोरोड क्षेत्रमा रहेको इन्धन भण्डारमा युक्रेनी सेनाको आक्रमणबाट आगलागी भएको क्रेमलिनले आरोप लगाएको छ। युक्रेनी 2वटा हेलिकप्टरले तेल भण्डारमा आक्रमण गरेको रुसले आरोप लगाएको हो। रुसी पक्षले सीसीटीभी भिडियो सार्वजनिक गर्दै आक्रमणमा प्रयोग भएका हेलिकप्टर युक्रेनी भएको दावी गरेको छ। यद्यपि युक्रेनको उच्च सुरक्षा अधिकारीले घटनाको संलग्नता अस्वीकार गरेका छन्। युक्रेनले हालसम्म रुसका कुनै पनि क्षेत्रमा आक्रमण गरेको थिएन। बिहानको समयमा जनिमको सतह भन्दा केही माथिबाट उडेको हेलिकप्टरले मिसाइल आक्रमण गरेको रुस सरकारका प्रवक्ता इगोर कोनासेन्कोभले बताउनु भएको छ। जारी शान्ति वार्ताका निम्ति पछिल्लो घटना घातक हुन सक्ने राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। घटनामा कुनै मानवीय क्षति नभएको बीबीसीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वर्ल्ड कप क्वालिफायरका लागि छनौट नभएको नेपाली राष्ट्रिय टोलीको प्रदर्शन स्थिर हुन नसकेको भन्दै टिप्पणी र आलोचना भइरहेका छन्। केही समय आन्तरिक कलहमा रुमलिएको नेपाली क्रिकेटले बिस्तारै लय समाते पनि एक दिवसीय क्रिकेटमा राम्रो खेल्न सकेको छैन। पछिल्लो पटक नेपालले ओडीआईमा पपुवा न्युगिनीसँग दुवै खेलमा हार बेहोरेको छ भने घरेलु मैदानमा जारी त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल लगातार जित निकाल्दै फाइनल प्रवेश गरिसकेको छ। नेपाली क्रिकेटमा यस्तो खालको उतार चढाव किन भइरहेको छ? अब चाहिँ एउटा वातावरण चाहिँ मैले र कोचले हामीले सबैजनाले बसेर चाहिँ अब सल्लाह गरेर नयाँ प्लेयरहरूलाई चाहिँ यस्तै गेमहरूमा चाहिँ हामीले ग्रुम गर्न सक्ने र आउने गेमहरूको लागि चाहिँ उहाँहरूलाई हौसला दिइराख्ने र यङ ट्यालेन्टको लागि खोजिनु पनि परेको छौँ होइन ब्याटिङ साइडमा। गुड टु सी यङ्स्टर कमिङ इन। उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने। युवा पुस्ताको आगमनले टोलीमा ऊर्जा थपिएको भन्दै उनले क्रिकेटको विकासको अपेक्षा राखेका हुन्। नेपाली क्रिकेटले टी20 प्रतियोगितामा राम्रो प्रदर्शन गरे पनि वन डे म्याचमा फितलो
राम्रो प्रदर्शन गरेपछि क्रिकेटको भविष्यमाथि प्रश्नहरू उठ्ने गरेका छन्। लङ्गर भर्सन म्याचमा खेलाडीले लामो समय पकड बनाउनु पर्ने हुन्छ, तर त्यसो हुन सकिरहेको छैन। कारण के हो त? राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल भन्छन्, लङ्गर भर्जनको कम गेम त्यो खालको एक्सपिरियन्स अब हाम्रो टोली यङ छ हैन, धेरैजना नयाँ प्लेयरहरू छन्। वान डे को अथवा त्यो भन्दा माथिको क्रिकेटको एक्सपिरियन्स कम बोकेको छ, त्यसले गर्दाखेरि पनि अलि समस्या हो जस्तो लाग्छ। मतलब अब टिमै नराम्रो यस्तो होइन कि अब अलिकति टाइम लाग्छ, तर जुन किसिमको टिममा पोटेन्सियल छ हैन, प्लेयर्सहरुमा छ, यस्तै खालको कम्पिटिटिभ गेम्सहरु अझ डे भर्जन गेमहरु अझ प्र्याक्टिस अझ गर्ने हो भनेदेखि चाहिँ पक्कै पनि राम्रो हुन्छ। क्रिकेटका जानकारहरूका अनुसार मैदानकै कारण पनि फरक फरक तरिकाले खेल्नुपर्ने बाध्यता खेलाडीमा हुन्छ। तल्लो लेभलदेखि नै लङ्गर भर्सनको म्याच आयोजना गरी खेलाडी तयार गर्न सके आगामी दिनमा नेपाली क्रिकेटले T20 बाहेक 2 डे 3 डे म्याचमा पनि राम्रो नतिजा निकाल्ने उनीहरू बताउँछन्। घरेलु मैदानमै लङ्गर भर्सनका सिरिजहरू आयोजना गरी आफूभन्दा बलिया देशका टोलीहरूसँग प्रतिस्पर्धा गराउन सकिएमा नेपाली क्रिकेटलाई फाइदा पुग्ने ठानिएको छ। साथै यस्ता खालका टुर्नामेन्टले खेलाडीमा आत्मविश्वास बढ्ने देखिन्छ। नेपाली क्रिकेटलाई माथि उकास्न र आगामी विश्वकप र ओडीआई स्ट्याटसलाई पुनः स्थापित गर्नका लागि चाल्नुपर्ने कदमबारे पूर्व प्रशिक्षक एवं पूर्व कप्तान एलबी छेत्रीले भने, लङ भर्सनको म्याच नहुँदाखेरि क्रिकेटमा खेलाडीहरूले प्यासन्स राखेर खेल्ने, उसको टेक्निकलाई कसरी चाहिँ इन्हान्सिङ गर्ने, अब सर्ट सेलेक्सनका कुराहरू आउँछ, धेरै कुराहरू यसमा हुन्छ। त्यो नहुँदाखेरि पनि के हुन्छ भने खेलाडीको जुन प्रकार प्रतिभा हुँदा पनि उनीहरूमा जुन प्रतिष्ठा हुनुपर्ने प्रतिभा त्यो हुन सकेको छैन र त्यसको परिणाम त प्रतिफलमै देखिन्छ। अरू त्यो देखिँदैछ अहिले पनि। अहिले समस्यामा त्यहाँ नेपाली क्रिकेट छ। बलिङ एन्ड फिल्डिङ हामीमा धेरै सुधार भएको छ। बलिङ पहिलेदेखि नेपालको राम्रो हो। राम्रो टिमहरूसँग राम्रो बलिङ एट्याकसँग हामीले दिन सकिरहेका छैनौँ। यो गर्न सक्यौँ भने निश्चित रूपले नेपालको जुन प्रतिभा छ, खेलाडीको जुन प्रतिभा छ, आफ्नै उत्पादन छ, त्यसले आउने दिनलाई सुखद बनाउन सक्छ। नेपालले सहभागिता जनाउने प्रतियोगिता कुन स्तरको हो र त्यसको परिणामले हामीलाई के दूरगामी प्रभाव पार्छ त्यसलाई ध्यान दिएर प्रतियोगितामा सामेल हुनुपर्ने हुन्छ। यस्तै खेलाडीहरूलाई पनि सोही प्रकारको प्रशिक्षण र आफूभन्दा बलियो स्तरका टोलीसँग प्रतिस्पर्धा गराउन आवश्यक छ। यसले गर्दा खेलाडीहरू मनोवैज्ञानिक रूपले सक्षम र सबल हुन्छन्। अनुभवीहरूका अनुसार T20 फर्म्याटले खेलाडीलाई छिटो विकास गर्छ भने लङ भर्सनले खेलाडीलाई धैर्य साथ खेलाउन सिकाउँछ। त्यसैले सर्ट र लङ दुवै फर्म्याटका प्रतियोगिताहरू आयोजना गर्न आवश्यक रहेको बताउँछन् क्रिकेटका जानकार विनोद पाण्डे। लङ भर्सनको म्याच चाहिँ एकदमै आवश्यक कुरा हो, किनभने त्यसले खेलाडीको टेम्परामेन्ट विकास गर्छ हैन। 2 डे 3 डे फर्म्याट भएको चाहिँ एकदमै राम्रो हो। छोटो भर्सन भएको भएर स्किलहरू हैन T20 क्रिकेट बढी सिकिरहेछन् जस्तो लाग्छ हैन। T20 टुर्नामेन्ट पनि हुनुपर्छ हैन, त्यसले खेलाडीलाई छिटो विकास गर्छ। 1 डे भर्सन भनेको चाहिँ खेलाडीको टेम्परामेन्टहरू विकास गर्ने एकदम धैर्य साथ खेलाउन सक्ने कुरा हो। त्यही भएर चाहिँ यो दुईटैलाई सँगै लिएर जानुपर्छ भन्छु म। सन् 2018 मा विश्वकप छनौट प्रतियोगिताको पहिलो प्लेअफ खेल जितेपछि 1 दिवसीय अन्तर्राष्ट्रिय साथै T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको नेपालले पछिल्ला खेलमा खासै उत्कृष्ट प्रदर्शन देखाउन सकेको छैन। विश्वकप क्रिकेट लीग 2 मा पछिल्लो पटक नेपाली टोलीले बेहोरेका हारहरू त्यसका उदाहरण हो। त्यसैले 1 दिवसीय वरीयता जोगाई राख्न नियमित रूपमा क्रिकेट प्रतियोगिता अनि सबै फर्म्याटका म्याचलाई बढ़ावा दिनु अनिवार्य भएको छ। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। काठमाडौँमा जारी त्रिदेशीय T20 सिरिजमा नेपाल र मलेसिया बीच आज प्रतिस्पर्धा हुँदैछ। समूह चरण अन्तर्गत हुने आजको खेल कीर्तिपुर स्थित त्रिभुज क्रिकेट मैदानमा मध्याह्न 12:30 बजे सुरु हुनेछ। नेपालले जारी T20 सिरिजमा खेलेका सबै 3 खेलमा जित निकालेको छ भने मलेसियाले खेलेका 3 खेलमध्ये 1 मा जित र 2 मा हार बेहोरेको छ। हिजो भएको खेलमा PNG-सँग 8 विकेटले पराजित भएको मलेसिया आज नेपाललाई जित्न सके फाइनलमा प्रतिस्पर्धा गर्नेछ। जारी सिजनमा नेपाल र मलेसिया बीच भएको खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। आजको खेलसँगै सोमबार हुने फाइनल खेल्ने टोलीको पनि टुङ्गो लाग्नेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा आंशिक बदली रही प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेरअघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 6:10
22 हुनेछ। हवस् त नै प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।